नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका विशेष खबर। मुख्यमन्त्रीद्वारा पद्मश्री तरुणदीप राईलाई शुभकामना व्यक्त। तरुणदीप जस्ता व्यक्तिबाट युवाहरूले प्रेरणा लिएर सफलताको मार्गमा अग्रसर हुने मुख्यमन्त्रीको मन्तव्य। राज्यका चारजना मन्त्रीले लगाए COVID-19 खोपको पहिलो डोज। मिडल सोरेङका रोगीलाई आर्थिक सहायता प्रदान। तीरन्दाज पद्मश्री तरुणदीप राईलाई सिक्किम ओलम्पिक संघले दियो शुभकामना। मार्तम रुम्तेक समष्टिमा तेस्रो चरणको जीपीयु स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। लामो समयदेखि थलिएका रोगी केलाम भोटियालाई आर्थिक सहयोग प्रदान। अब खबर विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले तीरन्दाज पद्मश्री तरुणदीप राईलाई आफ्नो सरकारी निवासमा भेट गरेर सम्मान गर्नुभयो। तरुणदीप राईले आगामी 23 जुलाईदेखि टोकियोमा हुने ओलम्पिक खेलमा भारतको प्रतिनिधित्व गरिरहेका छन्। भेटको क्रममा मुख्यमन्त्रीले तीरन्दाज तरुणदीप राईलाई बधाई अनि शुभकामना दिँदै सिक्किम सरकारको तर्फबाट उनको प्रयासको कदर गर्दै टोकन स्वरूप 5 लाख रुपियाँको चेक प्रदान गर्नुभयो। मुख्यमन्त्री खेलबाट विशेष गरी स्वास्थ्यमा धेरै फाइदा पुग्ने बताउँदै रोजगार तथा आजीविकाको एउटा ठूलो स्रोत हुनका साथै खेल हाम्रो जीवनको एउटा मूलभूत हिस्सा हुनुपर्ने बताउनुभयो। उहाँले युवालाई आग्रह गर्दै भन्नुभयो, तरुणदीप जस्ता व्यक्तिबाट युवाहरूले प्रेरणा लिएर सफलताको दिशामा अग्रसर बन्नुपर्छ। यसका अतिरिक्त मुख्यमन्त्रीले प्रत्येक जिल्लामा खेल मैदानको आवश्यकता अनुसार उन्नति गरिने अनि सम्बन्धित विभागका अधिकारीहरूलाई राज्यका सबै स्कुलहरूमा अन्तर हाउस खेल आयोजना प्राथमिकता दिएर काम गर्ने निर्देश दिनुभयो। तीरन्दाज तरुणदीप राईसँग भेटको अवधि खेल तथा युवा मामिला विभागका मन्त्री कुङ्गा निमा लेप्चा, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, तरुणदीप राईकी धर्मपत्नी, सचिव सिएमओ, संयुक्त सचिव सिएमओ तथा खेल विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। सिक्किम सरकारका चारजना मन्त्रीगणले बिहिबार गान्तोकको सोकेथाङस्थित नयाँ एसटिएनएम अस्पतालमा COVID-19 खोपको पहिलो डोज लिएका छन्। खोप लगाउनेहरूमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, पर्यटन तथा नागरिक उड्डयन विभागका मन्त्री बीएस पन्त, विद्युत एवं श्रम विभागका मन्त्री एमएन शेर्पा अनि कृषि तथा बागवानी विभागका मन्त्री लोकनाथ शर्मा सामेल रहेका छन्। अहिलेसम्म राज्यमा लगभग 47,000 जनाले खोप लगाइसकेका छन् भने अब लगातार रूपमा राज्यका सम्पूर्ण नागरिकहरूलाई कोभिड खोप लगाइने जानकारी प्राप्त भएको छ। पश्चिम सिक्किमको सोरेङ च्याखुङका विधायक आदित्य गोलेको दिशानिर्देशमा मिडल सोरेङका एक रोगीलाई आर्थिक सहयोग प्रदान गरिएको जानकारी प्राप्त भएको छ। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका सोसल मिडिया कार्यकारी टाँसी छिरिङ लेप्चाले मिडल सोरेङको 5 नम्बर वार्ड निवासी नमन पेगालाई मुख्यमन्त्री चिकित्सा राहत कोषबाट 1 लाख रुपियाँको सहयोग प्रदान गरिएको छ। स्वास्थ्योपचारको निम्ति आर्थिक सहयोग प्राप्त गरेपछि रोगीको परिवारका सदस्यले मुख्यमन्त्री प्रेमसिंह तामाङ लगायत विधायक आदित्य गोलेप्रति आभार व्यक्त गरेका छन्। टोकियो ओलम्पिकका लागि क्वालिफाई गरेका पद्मश्री तरुणदीप राईलाई शुभकामना व्यक्त गर्न सिक्किम ओलम्पिक संघद्वारा गान्तोकमा एउटा कार्यक्रम आयोजन गरिएको थियो। यस अवसरमा सिक्किम ओलम्पिक संघका अध्यक्ष तथा कार्यकारी अध्यक्ष लगायत विभिन्न खेल संघका अध्यक्ष र प्रतिनिधिगणको उपस्थिति रहेको थियो। यस वर्षको ओलम्पिकमा तीरन्दाज तरुणदीप राईले देशको प्रतिनिधित्व गरिरहेका छन्। उनले एक्लै साथै टिम दुवै वर्गमा प्रतिस्पर्धा गर्नेछन्। अध्यक्ष कुबेर भण्डारीले तरुणदीप राईलाई राज्यका सबै खेल संघहरूको तर्फबाट बधाई एवं शुभकामना व्यक्त गरे। विगतका 2 ओलम्पिक एथेन्स अनि लन्डन ओलम्पिक लगायत विभिन्न च्याम्पियनसिपमा तरुणदीप राईको अनुभवले निश्चित रूपमा यसपल्ट प्रशंसा प्राप्त गर्ने आशा व्यक्त गरे। तरुणदीप राईले राज्यका मुख्यमन्त्री, खेल मन्त्री लगायत सिक्किम ओलम्पिक संघ अनि राज्यका सबै खेल संघहरूप्रति धन्यवाद व्यक्त गरे। मार्तम रुम्तेक निर्वाचन क्षेत्रमा चरणबद्ध रूपमा जीपीयु स्तरीय अन्तर्क्रियात्मक कार्यक्रम चलिरहेको छ। आज तिम्पियाम मिन्दु, सामा सिकिक, लोअर लिङ्दुम, अप्पर लिङ्दुम, धजे अनि बर्बिङका जनतालाई लिएर तेस्रो चरणको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। क्षेत्र विधायक सोनाम भेन्चुम्पाको पहलमा चलिरहेको छ भने आज तेस्रो चरणमा राङ्काका खण्ड प्रशासनिक कार्यालय अन्तर्गत पञ्चायत भवनमा कार्यक्रम सम्पन्न भयो। यस अवसरमा उपरोक्त वार्ड तथा क्षेत्रका जनता अनि पञ्चायतगणले आआफ्ना समस्याहरूबारे अवगत गराउँदै विभिन्न मागहरू राखेका थिए। यस अवसरमा एसकेएम सिएलसी अध्यक्ष रोशन उप्रेती, सल्लाहकार कर्मा लेप्चा, महासचिव सेरप भोटिया, उपाध्यक्ष नोर्देन छिरिङ तामाङ, फुर्बा भोटिया, युवा संयोजक दावा छिरिङ लेप्चा लगायत अन्यको उपस्थिति रहेको थियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको
सामाजिक सेवा प्रकोष्ठ पूर्व जिल्ला अध्यक्ष रेखा थापा, महासचिव मनिता तामाङले रिनक निवासी बिमारी केलाम भुटियालाई 50,000 रुपियाँको आर्थिक सहयोग प्रदान गरिन्। यो आर्थिक सहयोग मुख्यमन्त्री राहत कोषबाट प्रदान गरिएको हो। महासचिव मनिता तामाङले आज सोकेथाङ स्थित एसटिएनएम अस्पतालमा भेट गरेकी थिइन्। धेरै लामो समयदेखि विभिन्न रोगले ग्रसित बिमारीको आर्थिक स्थिति कमजोर भएको कारणले मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले मुख्यमन्त्री राहत कोषबाट ₹50,000 रुपियाँ सहयोग राशि अनुमोदन गर्नुभएको थियो। सोही राशि आज बिमारीको परिवारलाई हस्तान्तरण गरिएको छ। यस्तो विकट स्थितिमा उदार हृदयले मुख्यमन्त्रीले यसरी आर्थिक सहयोग प्रदान गर्नुभएकोमा परिवार पक्षले खुसी व्यक्त गर्दै मुख्यमन्त्री प्रति कृतज्ञता जाहेर गरेका छन्। दर्शकवृन्द, आजलाई पनि बिदा चाहन्छु। पुनः उपस्थित जनाउनेछु अन्य खबरको साथमा। तबसम्मलाई प्रतीक्षा साँच्नुहोला एसकेएम दर्पणमा।